कुरा गर्छौं diphthongको diphthong basically के हो भने is a combination of two vowels which represent in singular sign and singular sound म चाहिँ कुरा गर्दै छु short hand को diphthong या long hand को diphthong दुईटै diphthong is a combination of two vowel दुईटा vowel को combination मा एउटा diphthong बनिन्छ English मा total 20 vowels हुन्छ 20 vowels बाट 12 vowels लाई pure र original vowels मानिन्छ भने त्यसको 8 वटा जुन चाहिँ remaining vowels छ त्यसलाई चाहिँ diphthongs मानिन्छ र diphthongs चाहिँ त्यो अगाडिको 12 वटा vowel को combinations मा बनिने vowels लाई भन्छ हामी diphthongs बुझ्नुभयो सो simple term मा बुझ्नु पर्यो what is diphthong भने चाहिँ diphthong is a combination of two vowel which represent in singular sign and sound बुझ्नुभयो र हाम्रो short hand मा 4 वटा diphthong छ 4 वटा diphthong के छ भने यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर फर्स्ट मा छ यहाँनिर I oi au र u so these are the four diphthongs of shorthand so first हामी diphthong I को कुरा गर्छौं diphthong I कति बेला लाग्छ भन्दाखेरि जब I र y ले I को साउन्ड दिन्छ थुप्रो वर्डहरु हुन्छ जस्तै एक्जाम्पल my my so my लेख्दाखेरि के आयो m र I so y ले के को साउन्ड दिँदैछ यहाँनिर I को साउन्ड दिँदैछ सो यतिखेर diphthong I लाग्छ किनभने यहाँनिर y ले के को साउन्ड दियो I को साउन्ड दियो सो diphthong I कुन चाहिँ प्लेस फर्स्ट प्लेस सो m above the line diphthong I र my सानो v जस्तो हुनु पर्यो भेरी स्मल भवल जस्तो t I e टाई हुन्छ सो टाई भन्दा के आयो साउन्ड t र I e को साउन्ड छैन सो I ले I को साउन्ड दियो यहाँनिर फेरि के लाग्यो diphthong I सो लेख्दाखेरि t diphthong I above the line is tie simple t I m e time time भन्दा t I m time so लेख्नु पर्यो नि t I m so diphthong I very easy and very simple छ जब जब I र y ले I कै साउन्ड रिप्रेजेन्ट गर्छ in that cases diphthong I follow गर्नु पर्यो diphthong I is first place vowel it means stroke must be written above the line र diphthong I चाहिँ small v जुन चाहिँ हुन्छ as like vowel तपाईले इनिशियल पोइन्ट मा फर्स्ट प्लेस भनेपछि इनिशियल पोइन्ट मा तपाईले रिप्रेजेन्ट गर्नु पर्यो अगाडि आउँदैछ नि अगाडि पछाडी आउँदैछ नि पछाडी सो दिस इज अबाउट diphthong I सिम्पल भेरी इजी केही छैन diphthong I सारो diphthong I सिम्पल याद गर्नु पर्यो जब I र y ले I को साउन्ड दिन्छ जस्तो my wide wide lie lie pipe pipe type type भन्दाखेरि जब I र y ले र I र y ले e को साउन्ड दियो भने चाहिँ त्यो चाहिँ हुन्छ लाइट डट थर्ड प्लेस vowel e साउन्ड इज भेरी इम्पोर्टेन्ट I र y को साउन्ड e छ भने दैट इज लाइट डट सेकेन्ड थर्ड प्लेस vowel I र y ले I कै साउन्ड दिँदैछ भने चाहिँ diphthong I लाग्छ तपाईको सो नेक्स्ट छ हाम्रो अर्को diphthong oi diphthong oi पनि इजी छ diphthong oi चाहिँ जब oy र oi ले oi को साउन्ड दिन्छ सिम्पल oy र oy ले जब oi को साउन्ड दिन्छ त्यतिखेर चाहिँ diphthong oi लाग्छ जस्तो t o y toy toy भन्दा यहाँनिर के आयो साउन्ड t र oi को साउन्ड आयो oi को साउन्ड केबाट आउँदैछ oy बाट सो oy ले यहाँनिर के को साउन्ड दियो oi को साउन्ड दियो लेख्दाखेरि फर्स्ट प्लेस हो सो t diphthong oi toy स्मल एंगल यस्तो खाली ब्यालेन्स नहुनु पर्यो toy त्यसको बादमा अर्को आयो मेरो वर्ड नेक्स्ट coil coil सो coil भन्दा के आयो k oi र l यहाँ oi को साउन्ड केले दिँदैछ oi ले दिँदैछ यहाँनिर सिम्पल याद गर्नु oi ले oi को साउन्ड दियो सो यहाँनिर लेख्छु म t ए k oi l फर्स्ट प्लेस vowel हो सो फर्स्ट प्लेस k oi l यहाँनिर oi मुनिपट्टि k oi l coil यसरी सिम्पल जब जब oy र oi ले oi को साउन्ड दिन्छ दैट इज अ diphthong oi toy coil boil boiler annoy हो alloy भन्दाखेरि these are all the examples enjoy joy joy भन्दा जब जब oi र oy को कम्बिनेसन ले oi को साउन्ड रिप्रेजेन्ट गर्छ त्यो हुन्छ diphthong oi फर्स्ट प्लेस vowel सो diphthong oi बेसिकली फर्स्ट प्लेस हो सो फर्स्ट प्लेस भन्ने साथ कहाँ हुनु पर्यो स्ट्रोक कन्सोनेन्ट हाम्रो भन्दाखेरि अबभ द लाइन हुनु पर्यो भेरी इजी त्यसमा केही सारो छैन ज फर्स्ट प्लेस भन्ने साथ हाम्रो कन्सोनेन्ट्सहरु कहाँ हुनु पर्छ अबभ द लाइन हुनु पर्यो
सिम्पल दिप्थङ आई फर्स्ट प्लेस हो दिप्थङ आई कति बेला लाग्छ जब ओ आई र जब आई र वाई ले आई कै साउन्ड रिप्रेजेन्ट गर्दैछ नि दिप्थङ आई लाग्छ त्यसरी नै दिप्थङ ओइ कति बेला लाग्छ भने जब ओ आई र ओ वाई ले जब ओइ को साउन्ड रिप्रेजेन्ट गर्छ त्यो केसेसमा दिप्थङ ओइ लाग्छ दुईटै फर्स्ट प्लेस हो कन्सोनेन्ट अबभ द लाइन हुनु पर्यो जहिले पनि अन्त दिप्थङ इनिशियल पोइन्टमा एड गरिदिनु पर्यो आफ्टर अर बिफोर अकर्डिङली त्यसको बादमा आउँछ नेक्स्ट दिप्थङ द्याट इज दिप्थङ आउ दिप्थङ आउ दिप्थङ आउ चाहिँ कति बेला लाग्छ भने जब ओडब्ल्यू र ओयू ले आउको साउन्ड दिन्छ आउ ओडब्ल्यू ले ओ को साउन्ड पनि दिन्छ है बिओडब्ल्यू बो एलओडब्ल्यू लो त्यति बेला होइन त्यतिखेर ओ को साउन्ड छ सेकेन्ड प्लेस अब ओ लाग्छ ओयू ले अ को साउन्ड पनि दिन्छ जस्तो बिओयू जीएचटी बट एसएचओयू जीएचटी सट लेख्दाखेरि अ को साउन्ड ओयू ले अ को साउन्ड दिँदैछ त्यतिखेर फर्स्ट प्लेस वाबल हेभी ट्यास अ हुन्छ तर ओडब्ल्यू र ओयू ले जब आउ को साउन्ड दिन्छ द्याट इज दिप्थङ आउ जस्तो इक्जाम्पल यहाँनिर मैले लेख्नु पर्यो सिओडब्ल्यू काउ सो काउ भन्दा के र आउ काउ सो काउ भन्दा के र आउ काउ आयो सो काउ कुन चाहिँ प्लेस हो थर्ड प्लेस हो दिप्थङ आउ कुन चाहिँ प्लेस हो थर्ड प्लेस हो सो काउ कहाँ लेख्नु पर्यो थर्ड प्लेसमा लेख्नु लेख्दाखेरि अन द लाइन के र दिप्थङ आउ यहाँनिर घोप्टो भी काउ त्यसको बादमा ओयुटी के हुन्छ आउट जस्तै इक्जाम्पल मैले यहाँ लेख्नु पर्यो ओयुटी आउट सो आउट लेख्दाखेरि के आउ र टी आउट अब मैले आउट लेख्नु पर्यो नि सिम्पल ओ युले आउको साउन्ड दियो सो टी थ्रु द लाइन किनभने थर्ड प्लेस भयो ल आउ यहाँनिर अगाडि दिप्थङ आउ सो आउ र टी आउट सिम्पल एलओयुटी लाउड माउथ आरओडब्ल्यू राउ सिओयुसिएच काउच आउटले लाउन्ज काउन्टी भन्दा दिज आर अल द इक्जाम्पल जहाँनिर ओयु र ओडब्ल्यूले औको साउन्ड दिँदैछ सो मेक स्योर दिप्थङ आउ थर्ड प्लेस हो सो स्ट्रोक थ्रु द लाइन लेख्नै पर्यो र यदि हरिजेन्टल कन्सोनेन्ट मात्रै छ भने अन द लाइन हुन्छ तर अरू कन्सोनेन्ट्सको नै कम्बिनेसन अपर या डाउनवर्डको हुन्छ भने चाहिँ त्यतिखेर एउटा स्ट्रोक्स थ्रु द लाइन हुनै पर्यो आइदर फर्स्ट अर सेकेन्ड बुझ्नुभयो त्यसको बादमा आउँछ नेक्स्ट दिप्थङ द्याट इज दिप्थङ यु अब दिप्थङ यु भेरी इजी दिप्थङ यु जब इडब्ल्यू र युले युकै साउन्ड दिन्छ इडब्ल्यू र केले युले जस्तै इक्जाम्पल यहाँनिर आयो एफइडब्ल्यू के हुन्छ फ्यू फ्यू भन्दा के एफ र यु यहाँनिर इडब्ल्यूले के को साउन्ड दियो युको साउन्ड हो यहाँनिर इडब्ल्यूले सो इडब्ल्यूले युको साउन्ड दिँदैछ यहाँनिर दिप्थङ यु लाग्यो त्यसरी नै अर्को आयो ड्यू डिइडब्ल्यू ड्यू सो ड्यू भन्दा के आयो डी र यु युको साउन्ड केले दिँदैछ यहाँनिर इडब्ल्यूले दिँदैछ सो इडब्ल्यूले पनि युको साउन्ड दियो भने के हुन्छ दिप्थङ यु बुझ्नुभयो त्यसरी नै युको साउन्ड युले पनि दिन्छ त्यति बेला पनि दिप्थङ यु सो बिइएयुटीवाई ब्युटी सो ब्युटी भन्दा के आयो बियुटिई सो अरू केहीको साउन्ड छैन यहाँनिर युको साउन्ड छ सो यो दुईटा भवलको साउन्ड छैन सो बियुटिई यहाँनिर युले युको साउन्ड दियो सो दिप्थङ यु लाग्यो टी को बादमा ई को साउन्ड आयो यहाँनिर वाईले ई को साउन्ड दियो यो थर्ड प्लेस भवल हुन्छ दिप्थङ हुँदैन किन वाई को साउन्ड के छ अब ब्युटी लेख्नु बी थ्रु द लाइन हेभी कन्सोनेन्ट अन्त मुनिपट्टि टी टी थर्ड प्लेस यु थर्ड प्लेस हो सो यो यु यहाँ अगाडि आउनु पर्यो सानो एन जस्तो स्मल लेटर एन जस्तो यहाँ देखाएको छु सानो लेख्नु पर्यो बियु यहाँनिर लाइट डट ई ब्युटी यसरी लेख्नु पर्यो ब्युटी डियुटी वा ड्युटी एफएलयुआर फेल्युर क्युर एन्ड्युर क्युब ब्युरो ट्युब अक्युपाई भन्दा दिज आर अल द इक्जाम्पल्स जहाँनिर दिप्थङ यु लागेको छ इडब्ल्यू र युले साउन्ड दिँदा सो दिप्थङ चारवटा छ बेसिकली नम्बर वान दिप्थङ आई र ओइ दिप्थङ आई र ओइ फर्स्ट प्लेस हो जब आई र वाईले आईको साउन्ड दिन्छ दिप्थङ आई ओआई र ओआईले ओईको साउन्ड दिन्छ दिप्थङ ओइ त्यसरी नै नेक्स्टमा छ दिप्थङ आउ ओडब्ल्यू र ओयुले जब आउको साउन्ड दिन्छ दिप्थङ आउ जब यु र इडब्ल्यूले युको साउन्ड दिन्छ त्यो हुन्छ दिप्थङ यु यो हुन्छ थर्ड प्लेस मिन्स स्ट्रोक थ्रु द लाइन अन्त भावल एट द थर्ड प्लेस अफ द कन्सोनेन्ट्स र बिट्विन टु कन्सोनेन्ट्स छ भने जहिले पनि सेकेन्ड कन्सोनेन्टको बिफोर साइडमा थर्ड प्लेस भावल सो दिज आर अल अबाउट दिप्थङ आई ओइ आउ एन्ड यु सो नेक्स्ट पेजमा जानुभयो नि तपाईँले देख्नुहुन्छ सर्ट फर्म्स अफ दिप्थङ दिप्थङ आई एबभ द लाइन आई अर आई हुन्छ दिप्थङ आउ अन द लाइन हाउ हुन्छ एचओडब्ल्यू हाउ स्मल एङ्गल भन्नु पऱ्यो यसलाई चाहिँ स्मल एङ्गल यो दिस इज स्मल एङ्गल एबभ द लाइन इज वाइ दिप्थङ यु एबभ द लाइन इज बियोन्ड दिप्थङ यु अन द लाइन इज यु सिम्पल सर्ट फर्म अन्त स्मल सेमी सर्कल राइट एबभ द लाइन स्मल हुनु पऱ्यो यो विथ सेम स्मल सर्कल एबभ द लाइन भएको सेम स्मल सर्कल अन द लाइन छ भने वेन
Small semicircle left above the line is what? Small semicircle left on the line is would. Stroke M above the line, me, and stroke ing above the line is owing. So this is short form of this chapter. So यहाँसम्म तपाईले होमवर्क गर्नु पर्यो. So होमवर्क गरेर मलाई भोलि सेन्ड गरिदिनु पर्यो.